Today's temperature 30 degrees Celsius is real and is around 10:38. 10:40 हुन गएको छ. My name is Sachin and today I'm going to make a small vlog about how to save bird life. हेर्नुस् टेम्परेचर 30 डिग्री सेल्सियस भइसकेको छ है. बाहिर एकदम गरम छ. हामी एसी भित्रै एसी छोडेर बाहिर निक्लिनु सक्दैन. र यो सन्दर्भमा चाहिँ मैले आज सानो भ्लग बनाउनु गइरहेको छु है. त्यो भ्लग चाहिँ के छ भने we can ask water for anyone है. हामीले पानी चाहियो, पानी दिनुहोस् न, बट बर्ड क्यान्स है. त्यसको सन्दर्भमा चाहिँ आज म बर्डलाई कस्तो प्रकारले पानी दिनु एउटा इम्प्रोभाइज तरिकाले कस्तो प्रकारले दिनु है बनाउन गइरहेको छु. होप यु अल लाइक दिस भ्लग एन्ड फलो दिस स्टेप टु सेभ द बर्ड लाइफ. लेट्स गो. यो मेरो घरको पछाडिपट्टि गार्डन सानो छ. यसमा अभाकाडो फलिरहेको छ. यसको यो गार्डनको मुनितिर चाहिँ ढुकुर आउँछ क्या, डोभ आउँछ दुईवटा र चराहरू पुरा आउँछ. अन्त मलाई यस्तो सोच आयो कि उनीहरूलाई पानी यही गरममा हामी घर बाहिर निक्लिनु सक्दैन, एसीमा बसिन्छ भने चाहिँ उनीहरूलाई कस्तो चाहिँ हुन्छ होला. र त्यो सोचेर चाहिँ मैले इम्प्रोभाइज तरिकाले आज बर्डलाई फिड गर्नुको लागि एउटा बोतल काटेर कस्तो प्रकारले देखाउन गइरहेको छु. होप यु अल लाइक एन्ड डु फलो दिस and save birds life in this hot temperature. Let's go. सो गाइज जुन जुलाईको टाइम छ है, हेभी गरम भएको छ तर हामीले पानी माग्न सक्छौँ. तर चराचुरुङ्गीले होइन बर्ड्स दे डोन्ट, त्यसले गर्दा चाहिँ यु क्यान युज दिस टाइप अफ बोटल एन्ड कट. केही पनि छैन भारी बात है. तपाईँले युज गरेर यसरी पानी दिनु सक्नुहुन्छ चराचुरुङ्गीलाई बाहिर है. सो हेर्नुहोस् यस्तो छ है आइडिया. सानो यो बोटल पेप्सीको बोटललाई काटेर माथिबाट पानी हालेर चाहिँ इम्प्रोभाइज तरिकाले बनाउनु सक्नुहुन्छ. यहाँनिर गाइस यहाँनिर यो बसिरहेको छ ढुकुर, उड्दैछ हो. यो चाहिँ अभाकाडोको रुख हो र हलोकस्टको सर्भाइभलहरू जस्तै भएर बिचराहरू घुमिरहेको छ घाममा हो.